नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र म देवी सापकोटा। सुरुमा प्रमुख समाचार। नेपालमा कोभिड-19बाट थप 7 जनाको मृत्यु। देशभर 879 जना संक्रमित थपिए। काठमाडौँ उपत्यकामा थप 298 जना संक्रमित। अन्तर जिल्ला र लामो दूरीका यातायात तथा आन्तरिक उडान असोज 1 गतेसम्म रोक। माग र सम्झौताका आधारमा नयाँ श्रम स्वीकृति दिने सरकारको निर्णय। कतिपय नागरिकले पूर्ण स्वास्थ्य सावधानी नअपनाउने गरेको भन्दै विज्ञहरूद्वारा चिन्ता। कति पनि लापरवाही नगर्न सुझाव। निषेधाज्ञा र लकडाउनका कारण दुग्ध व्यवसायीहरू समस्यामा। बिक्री भएको दुधको पनि पैसा पाउन नसकेको किसानको गुनासो। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको नयाँ दिल्लीमा निधन। विश्वका नेताहरूद्वारा दुःख व्यक्त। र ग्रिसबाट मार्चमा टोकियोमा पुगेको ओलम्पिक ज्योति प्रदर्शनीमा अबको 2 महिना ओलम्पिक ज्योति जापान ओलम्पिक सङ्ग्रहालयमा रहने। समाचार अब विस्तारमा। कोभिड-19बाट नेपालमा थप 7 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म मृत्यु हुनेको सङ्ख्या 228 पुगेको छ। त्यसैगरी आज 879 जना नयाँ सङ्क्रमित थपिएका छन्। विगत 24 घण्टामा 11,129 जनाको PCR परीक्षण गरिएकोमा ती सङ्क्रमित फेला परेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा मात्र 298 जनामा सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 879 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभरको प्रयोगशालामा 11,129 नमूना परीक्षण गर्दा 303 महिला र 596 पुरुषमा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये 298 जना काठमाडौँ उपत्यकाका रहेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यी मध्ये काठमाडौँ जिल्लामा 190 जना, भक्तपुरमा 41 जना र ललितपुरमा 67 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमितहरू कुन ठाउँका हुन् भन्ने भने खुलाइएको छैन। हाल सक्रिय संक्रमितको संख्या 17,822 रहेको छ। यी तथ्याङ्कसहित मुलुकभर संक्रमित हुनेको संख्या 39,460 पुगेको छ। गत 24 घण्टामा कोभिडबाट 7 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 1 जना बालिका, 2 जना महिला र 4 जना पुरुष रहेका छन्। महोत्तरीका 4 वर्षीय बालिका, गोर्खाका 65 वर्षीय महिला र रूपन्देहीका 68 वर्षीय महिला रहेका छन्। त्यस्तै झापाका 86 वर्षीय पुरुष, रौतहटका 40 वर्षीय पुरुष, चितवनका 78 वर्षीय पुरुष र भक्तपुरका 77 वर्षीय पुरुष रहेका छन्। यो सँगै हालसम्म 228 जनाको मृत्यु भएको छ भने 21,410 जना कोरोना मुक्त भएका छन्। जम्मा महिला 303 र पुरुष 596 गरी जम्मा 879 जना सङ्क्रमित हुनुभएको छ। गएको 24 घण्टामा 7 जना व्यक्तिको निधन भएको छ। हाल 132 जना आइसियूमा छन् भने 16 जना भेन्टिलेटरमा उपचाररत छन्। सबैभन्दा धेरै बागमती प्रदेशमा 13 जना, प्रदेश नम्बर 5 मा 2 जना र प्रदेश नम्बर 1 मा 1 जना भेन्टिलेटरमा उपचाररत छन्। हाल 10,701 जना संस्थागत आइसोलेसनमा रहेका छन् र 7,121 जना होम आइसोलेसनमा छन्। हालसम्म 69,03,472 जनाको PCR परीक्षण गरिएको छ। 7,337 जना क्वारेन्टिनमा बसेका छन्। दिन प्रतिदिन कोभिड-19 को जाँच र उपचारमा चुनौतीहरू थपिँदै गएका छन्। संक्रमितको संख्या बढ्दै जाने हो भने अहिले भएको स्रोत साधनले धान्न नसक्ने स्वास्थ्य मन्त्रालयले बताउँदै आएको छ र हरेक नागरिक जिम्मेवार बनी स्वास्थ्य मापदण्ड अपनाउन पनि मन्त्रालयले सबैमा आग्रह गरेको छ। सरकारले भदौ 16 गतेदेखि सुरु गर्ने भनिएको अन्तर जिल्ला लामो दूरीको सार्वजनिक यातायात र आन्तरिक उडान असोज 1 गतेसम्म रोक लगाउने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले संक्रामक रोग ऐन 2020 अनुसार यसअघि भदौ 16 गतेसम्म कायम राखेको अन्तर जिल्ला र लामो दूरीका यातायातका साधन सञ्चालनमा रोक असोज 1 गतेसम्मलाई सारेको हो। संक्रमणको दर बढ्दै गएको र संक्रमणको जोखिम पनि कायमै रहेको भन्दै सरकारले यसअघि भदौ 16 गतेबाट सञ्चालनमा ल्याउने भनेको अन्तर जिल्ला लामो दूरीका यातायात सञ्चालन असोज 1 गतेसम्म रोक लगाइराख्ने निर्णय गरेको हो।
आइतबार बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता अर्थ एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले जनस्वास्थ्य तथा सुरक्षा मापदण्ड पालना गर्ने गरी भदौ 16 गतेबाट सञ्चालनमा ल्याउने भनिए पनि संक्रमणको जोखिम टरी नसकेको भन्दै असोज 1 गतेसम्म रोक लगाइराख्ने निर्णय सरकारले गरेको जानकारी दिनुभयो। यस्तै सरकारले आन्तरिक हवाई उडान सञ्चालन पनि असोज 1 गतेसम्मका लागि रोक लगाएको छ। अन्तर्जिल्ला र चाहिँ लामो दूरीका यातायातका साधनहरूको सञ्चालनको विषयमा गरिएको निर्णय थियो। अब हामीले कोरोनाको सङ्क्रमण जोखिम कायमै रहेको देखेको हुनाले सरकारले त्यस्तो किसिमको सेवा चाहिँ अहिले नै सञ्चालन गर्न यो भदौ 16 गतेदेखि नै सञ्चालन गर्न जोखिम मुक्त नरहेको हुनाले त्यसलाई असोज 1 गतेसम्मको लागि सारिएको हो। यो संशोधन चाहिँ जिल्ला अन्तर्जिल्ला र लामो दूरीको यातायातको साधनको सवारीका साधनहरूको सञ्चालनको सन्दर्भमा हो, त्यो निर्णय थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तोकेको मापदण्ड अनुसार हुने गरी सो मन्त्रालयले तोकेको आन्तरिक व्यावसायिक तथा अन्य उडानहरू भन्ने कुराहरू राखिएको छ र त्यसमा खास गरी यस्ता कतिपय उडानहरू पनि असोज 1 गतेमै सारिएको छ। यस्तै नियमित तथा उद्धारका लागि अन्तर्राष्ट्रिय हवाई उडान व्यवस्था गर्दा क्वारेन्टाइन र आइसोलेसन बेडको क्षमता हेरेर दैनिक 800 यात्रु नबढ्ने गरी प्रबन्ध मिलाउन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको छ। यस्तै प्रदेश सरकार र स्थानीय सरकारले संक्रमणको जोखिम विश्लेषणका आधारमा आइसोलेसन बेडको व्यवस्था र सञ्चालनका लागि आवश्यक बजेट प्रदेश कोरोना संक्रमण नियन्त्रण तथा उपचार कोषबाट उपलब्ध गराउनु पर्ने निर्णय समेत गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी र जवाफदेहितामा उडान सङ्ख्या र यात्रुको व्यवस्थापन, क्वारेन्टाइन र आइसोलेसनको उपलब्धताको सुनिश्चितताको आधारमा दैनिक आगमन यात्रु 800 जनामा नबढ्ने गरी देहाय बमोजिमको नियमित तथा उद्धार चार्टरको माध्यमबाट अन्तर्राष्ट्रिय हवाई उडान सञ्चालन र सोको व्यवस्थापन गर्ने, सबै प्रदेश सरकार र स्थानीय तहले सङ्क्रमण जोखिम विश्लेषणको आधारमा प्रदेश कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र PCCMC र जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र DCCMC को समन्वयमा आइसोलेसन बेडको प्रबन्ध गर्ने, काठमाडौँ उपत्यकाको हकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यकामा रहेका सरकारी अस्पताल, आवश्यकता अनुसार अन्य निजी, सामुदायिक एवं शिक्षण अस्पताल र स्वास्थ्य प्रतिष्ठानहरूलाई समेत प्रयोगमा ल्याई आवश्यक सङ्ख्यामा आइसोलेसन बेडको प्रबन्ध गर्ने, बागमती प्रदेश सरकार र सम्बन्धित स्थानीय तहले काठमाडौँ उपत्यकाभित्र आवश्यकता अनुसार थप आइसोलेसन बेडको प्रबन्ध गर्ने। यस कार्यमा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आवश्यक समन्वय र सहजीकरण गर्ने, प्रदेश र स्थानीय तहबाट प्रबन्ध हुने आइसोलेसन बेडको व्यवस्था र सञ्चालनको लागि आवश्यक बजेट प्रदेश कोरोना सङ्क्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषबाट उपलब्ध गराउने, सो कोषबाट रकम उपलब्ध गराउन नसक्ने अवस्थामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सो रकम उपलब्ध गराउने र आइसोलेसन स्थलको सम्पूर्ण सुरक्षा नेपाली सेनाले गर्ने। यसैगरी PCR परीक्षण सहज नभएका मुलुकहरू साउदी अरब, कुवेत लगायतका मुलुकबाट नियमित उडानबाट यात्रु ल्याउन नपाउने तर त्यस्ता मुलुकमा रहेका नेपाली श्रमिकका लागि चार्टर उडानको व्यवस्था गर्न सकिने निर्णय समेत सरकारले गरेको छ। यस्तै श्रम गन्तव्य मुलुकसँगको सम्झौता र मागका आधारमा नयाँ श्रम स्वीकृत खुला गर्ने निर्णय पनि सरकारले गरेको प्रवक्ता खतिवडाले जानकारी दिनुभयो। RT-PCR परीक्षण सहज नभएका मुलुकहरू जस्तो साउदी अरब, कुवेत, कतार र अन्य मुलुकहरूबाट नियमित उडानबाट यात्रुहरू ल्याउन नपाउने, पहिले पनि चार्टर नै मात्रै भनिएको थियो, तर पनि त्यस्ता मुलुकका नियमित उडानको लागि अनुमति नभएका श्रमिक रहेका मुलुकबाट रोजगारदाता कम्पनीकै खर्चमा वा रोजगारी सम्झौता सकिएको हकमा आफ्नै खर्चमा नेपाल आउँछौँ भन्यो भने उहाँहरूलाई उधार उडानबाट लिएर आउने।
यस्तै सरकारले प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित सांसदको नेतृत्वमा समानुपातिक सांसद तथा राष्ट्रिय सभा सदस्यलाई कोभिड-19 नियन्त्रण, रोकथाम तथा उपचारका लागि आफ्नो जिल्लामा समन्वय र अनुगमनका लागि अनुरोध गर्ने निर्णय समेत गरेको छ। यसैगरी सामाजिक सुरक्षा भत्ता, परिचय पत्र नवीकरणको म्याद कार्तिक मसान्तसम्म कायम गर्ने निर्णय समेत सरकारले गरेको छ। कुमार शर्माको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। बाँकेमा कोरोना संक्रमितको उपचारको लागि प्लाज्मा थेरापी विधि प्रयोगमा ल्याउन संक्रमण मुक्त भएकाबाट रगत संकलन गरिएको छ। बाँकेका 2 जनाले सोमबार प्लाज्माको लागि रक्तदान गरेपछि कोरोना संक्रमितको प्लाज्मा विधिबाट उपचार सुरु हुने भएको हो। कोरोनाका गम्भीर बिरामीको उपचारका लागि नेपालगञ्ज उपमहानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 1 का अध्यक्ष प्रमोद रिजाल र कोहलपुर 15 का रामराज चौधरीले प्लाज्मा दान गर्नका लागि रक्तदान गर्नुभएको हो। उहाँहरू दुवैजना कोरोना संक्रमण भई मुक्त हुनुभएको हो। वडा अध्यक्ष रिजालले दान गरेको प्लाज्मा सल्यानका संक्रमित 29 वर्षीय एक व्यक्तिलाई दिएर प्लाज्मा थेरापीको सुरुवात गरिने भेरी अस्पतालका डाक्टर खगेन्द्र जङ शाहले जानकारी दिनुभयो। त्यसपछि अरू चाहिँ कुनै समस्या छैन, उहाँहरू दिन योग्य हुनुहुन्छ भने उहाँहरूबाट निकाल्न सक्छ। भूकम्पपछि बन्द रहेको बालाजु स्थित जनमैत्री अस्पताल कोरोना संक्रमितको उपचारका लागि सञ्चालनमा ल्याइएको छ। सरकारले जनमैत्री अस्पताललाई हालका लागि कोभिड अस्पतालका रूपमा सञ्चालन गर्ने निर्णय गरेसँगै लामो समयदेखि बन्द रहेको अस्पताल आजदेखि सञ्चालनमा आएको हो। काठमाडौँ महानगरपालिकाको विशेष पहलमा सरकारले निर्णय गरेपछि अस्पताल 100 बेड क्षमतासहित आजदेखि सञ्चालनमा आएको काठमाडौँ महानगरपालिका 16 का वडा अध्यक्ष मुकुन्द रिजालले जानकारी दिनुभयो। अस्पतालमा सुरुको चरणमा 6 जना चिकित्सक र 12 जना नर्सले सेवा दिनेछन्। बिरामीको अवस्था हेरेर स्वास्थ्य जनशक्ति थप गरिने महानगरपालिकाले जनाएको छ। 2072 को भूकम्पपछि अस्पताल बन्द रहँदै आएको थियो। महाकाली अस्पताल महेन्द्रनगरमा आइसियू सेवा सुरु भएको छ। विगतमा धेरैजसो बिरामी भारत लगायत अन्य क्षेत्रहरूमा पठाउँदै आएकोमा अस्पतालमा आइसियू सञ्चालनसँगै सघन उपचारमा सहयोग पुग्ने भएको छ। महाकाली अस्पतालमा आजै थाइराइडको उपचारमा प्रयोग हुने मेसिन पनि उद्घाटन गरिएको छ। अस्पतालमा कोरोना संक्रमणको परीक्षणका लागि छिट्टै पीसीआर मेसिन जडान गरिने अस्पतालका अधिकारीहरूले जानकारी दिएका छन्। विगतमा 2-3 जना डाक्टरले धान्ने गरेको अस्पताल अहिले 23 जना डाक्टरले चलाइरहेका छन्। आइसियूको उद्घाटन गर्दै संघीय सांसद निरूप देवी पालले अस्पतालमा सुविधा वृद्धि गर्नका लागि आफू सक्रिय रहने बताउनुभयो। महाकाली अस्पताल 57 वर्ष अघि स्थापना भएको हो। विभिन्न जिल्लाहरूमा निषेधाज्ञा अझै पनि जारी छ। यी लगायतका अन्य समाचार लिएर एकैछिनको विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि समाचारमा स्वागत छ। सर्लाहीमा स्थानीय प्रशासनले आजदेखि थप 7 दिनसम्मका लागि निषेधाज्ञा जारी गरेको छ। जिल्लाका पालिका प्रमुख, राजनैतिक दलका तथा नागरिक समाजका प्रतिनिधिसँगको छलफलपछि प्रशासनले भदौ 21 गतेसम्मका लागि औषधि पसल लगायत अत्यावश्यक बाहेक सम्पूर्ण पसलहरू समेत बन्द गर्ने र अत्यावश्यक काम बाहेक सर्वसाधारणलाई घर बाहिर निस्कन नपाउने गरी निषेधाज्ञा जारी गरेको प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले जानकारी दिनुभयो। सर्लाहीमा हालसम्म संक्रमित 1564 जना रहेकोमा 966 जनालाई निको भएको र 578 जना आइसोलेसनमा रहेका छन्। रूपन्देहीमा भदौ 20 गतेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरिएको छ। जिल्ला स्तरीय कोभिड-19 व्यवस्थापन केन्द्रको बैठकले यस्तो निर्णय गरेको हो। कोभिड-19 व्यवस्थापन केन्द्रको सिफारिस अनुसार जोखिम न्यूनीकरणका लागि लकडाउनको अवधि थप्नु परेको प्रमुख जिल्ला अधिकारी महादेव पन्थले जानकारी दिनुभयो। यसअघि भदौ 14 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा लागू गरिएको थियो।
जिल्ला प्रशासन कार्यालय पाल्पाले भदौ 19 गतेसम्मका लागि पुनः निषेधाज्ञा जारी गर्ने निर्णय गरेको छ। जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको बैठकले जिल्लामा कोरोना संक्रमण रोकथाम तथा समुदाय स्तरमा संक्रमण फैलिन नदिनका लागि पुनः निषेधाज्ञा गर्ने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी रमेश नेउपानेले जानकारी दिनुभयो। हाल जिल्लामा कोरोना संक्रमित मध्ये 16 जना सक्रिय संक्रमित रहे पनि 5 जना समुदायका रहेका छन्। अन्य 561 जनालाई निको भइसकेको छ। 2 जनाको भने मृत्यु भएको छ। यस्तै कोरोना संक्रमित बिरामीको संख्या बढ्दै गएपछि दाङमा 1 हप्ताका लागि निषेधाज्ञा जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालय दाङले आजदेखि भदौ 21 गतेसम्म लागू हुने गरी निषेधाज्ञा जारी गरेको प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले जानकारी दिनुभयो। जिल्लामा हालसम्म 772 जनालाई कोरोना संक्रमण भएकोमा 2 जनाको मृत्यु भएको छ भने 698 जना निको भएका र 72 जना राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा रहेका छन्। यस्तै जिल्लास्तरीय कोरोना सङ्कट व्यवस्थापन केन्द्रका अधिकारी र जिल्लाका सरोकारवालाहरूको बैठकले आजबाट गोर्खा जिल्लामा निषेधाज्ञा हटाउने निर्णय गरेको छ। तर आजै करिब 20 जना संक्रमित थपिएपछि सीमा नाकामा नेपाली सेना र प्रहरी परिचालन गरी कडाई गरिएको छ। तनहुको आबु खैरेनी नाका भएर गोर्खा प्रवेश गर्ने मजुवा देउरालीमा आउजाउ गर्नेको निगरानी बढाइएको प्रमुख जिल्ला अधिकारी तीर्थराज भट्टराईले जानकारी दिनुभयो। रुकुम पश्चिमको मुसिकोट नगरपालिकामा जारी निषेधाज्ञा पुनः 1 साताका लागि थप गरिएको छ। भदौ 8 गतेदेखि सिल गरिएको सदरमुकाम खलङ्गा लगायत मुसिकोट नगरपालिकाका 14वटै वडामा कोरोनाको जोखिम कायम रहेको भन्दै पुनः 1 साता थप गरिएको हो। यसअघि एकै दिन जिल्लामा 18 जनामा कोरोना संक्रमण देखिएपछि 1 हप्तासम्मका लागि मुसिकोट र सानीभेरी सिल गरिएको थियो। यस्तै कपिलवस्तुको सदरमुकाम तौलिहवा लगायतका जिल्लाका विभिन्न स्थानमा कोरोना संक्रमण फैलिएपछि अर्को 1 साताका लागि लकडाउन थपिएको छ। भदौ 15 गते सोमबार राति 12 बजेसम्मका लागि लकडाउन गरिएकोमा आगामी भदौ 22 गतेसम्मका लागि लकडाउन थपिएको हो। गत साउन 22 गतेबाट जारी लकडाउन यो चौथो पटक थपिएको हो। अत्यावश्यक सेवा सञ्चालन गर्न पाइने र ब्याङ्किङ संस्थालाई मापदण्ड अनुसार बिहान 10 देखि 1 बजेसम्म न्यूनतम कर्मचारीले सेवा प्रवाह गर्ने गरी सञ्चालन गर्न दिइने प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलले जानकारी दिनुभएको छ। उच्च अदालत विराटनगरले विराटनगर स्थित कोशी अस्पताल र धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बहिरङ्ग विभाग सेवा अर्थात् ओपीडी सेवा सञ्चालन गर्न र कोरोनाका बिरामीहरूलाई विभेद नगरी उपचार गर्न आदेश दिएको छ। न्यायाधीशहरू लेखनाथ घिमिरे र शेखर पौडेलको संयुक्त इजलासले गत भाद्र 8 गते गरेको 16 बुँदे निर्देशनात्मक आदेश उही प्रकृतिको भएको र सो आदेशलाई कार्यान्वयन गर्न आदेश भएको उच्च अदालत विराटनगरका सूचना अधिकारी ओम सुवेदीले जानकारी दिनुभयो। स्याङ्जामा संक्रमणको दर कम भएपछि आइसोलेसनहरू रित्तिन थालेका छन्। जिल्लामा निर्माण गरिएको 7 आइसोलेसन मध्ये 5 वटा खाली भएका छन् भने 2 वटा आइसोलेसनमा 5 जना मात्र संक्रमित रहेका छन्। जिल्लालाई संक्रमण बढ्न नदिन कोरोना संकट व्यवस्थापन समितिले नाकामा कडाई गर्ने र समुदायमा स्वाब परीक्षण गर्ने तयारी गरिरहेको प्रमुख जिल्ला अधिकारी गंगा बहादुर छेत्रीले जानकारी दिनुभयो। विरुद्ध चाहिँ नि विजय प्राप्त गर्ने चाहिँ एउटा टुङ्गोमा पुग्न खोजेको अवस्था चाहिँ देखिएको छ। कोरोना भाइरसको जोखिम बढ्दै गएपछि देशका विभिन्न भागमा निषेधाज्ञा र लकडाउन जारी गरिएका छन्। लकडाउन र निषेधाज्ञाको अवधिमा दैनिक अत्यावश्यक सामान किनमेलका लागि निश्चित समय छुट्याउने गरिएको छ। यस्तो किनमेलका लागि पूर्ण स्वास्थ्य सावधानी अपनाउनु पर्नेमा कतिपयले लापरवाही गर्ने गरेको पाइएको छ। यसै सन्दर्भमा राजधानीमा आज बिहान देखिएको दृश्यसहित यो रिपोर्ट।
यी दृश्यहरू काठमाडौँ उपत्यकाका फुटपाथ पसल, ठेलागाडा पसल र अन्य केही पसलहरूमा बिहान देखिएका दृश्यहरू हुन्। कोरोना भाइरस संक्रमणको रोकथाम नियन्त्रणका लागि अधिकांश जिल्लाहरूमा लकडाउन तथा निषेधाज्ञा जारी छ। पसल व्यवसायहरू बन्द छन्। काठमाडौँ उपत्यकामा पनि भदौ 3 गतेबाट निषेधाज्ञा जारी छ। तर बिहान सबेरैदेखि बिहान 9:15 बजेसम्म भने अति आवश्यक सामान तथा खाद्यान्न बिक्री वितरणका लागि खुल्ला गरिएको छ। सामाजिक दूरी कायम गर्ने, मास्क अनिवार्य लगाउने जस्ता स्वास्थ्य सुरक्षाका उपायहरू अनिवार्य रूपमा अपनाउन भनिएको छ। तर बिहान काठमाडौँका फुटपाथका तरकारी पसल, ठेलागाडा तथा पसलहरूमा मास्क सबैले लगाएको देखिए पनि किनमेल गर्ने क्रममा खासै सामाजिक दूरी कायम गरिएको भने देखिएन। कतिपय पसलहरूमा डोरी टाँगिए पनि त्यसको खासै औचित्य नै देखिँदैनथ्यो। सुरक्षा कर्मीहरूले निगरानी गर्ने क्रममा सामाजिक दूरी कायम गर्न भन्दै गरेको पनि देखिन्थ्यो। नागरिकहरू स्वास्थ्य मापदण्डलाई पनि बेवास्ता गर्दै सामान किन्नेतर्फ नै हतारमा रहेका देखिन्थे। कोरोना भाइरसको संक्रमण दिन प्रतिदिन बढिरहेका बेला यसरी स्वास्थ्य मापदण्डको पालनालाई बेवास्ता गर्नु भनेको अत्यधिक जोखिम बढाउनु हो। त्यसैले अहिलेको यो विषम परिस्थितिमा सामाजिक दूरी कायम गर्नु, मास्क लगाउनु, साबुन पानीले हात धुनु वा सेनिटाइजरको प्रयोग गर्नुको अरू विकल्प छैन र यसको कुनै औषधि नआइसकेको अहिलेको अवस्थामा यी स्वास्थ्य मापदण्ड नै कोरोनाबाट बच्ने सबैभन्दा उत्तम उपाय भएको चिकित्सकहरूले बताउँदै आएका छन्। सकेसम्म घरबाट बाहिर ननिस्कने र निस्कनै परे स्वास्थ्य मापदण्ड अपनाऊ र हरेक नागरिक जिम्मेवार बनाऊ, सचेत बनाऊ। कोरोना भाइरसको महामारीको समयमा सकेसम्म घर बाहिर निस्कनु हुँदैन भन्ने सबैलाई थाहा भइसकेको छ। तर कतिपयलाई कार्यालय जानुपर्ने वा अत्यावश्यक कामका लागि घर बाहिर निस्कनुपर्ने बाध्यता हुन्छ। यस्तो अवस्थामा घर बाहिर रहँदा र घर पुगेपछि कस्तो सावधानी अपनाउनुपर्छ त भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा। कोरोना भाइरसको संक्रमणबाट बच्न अहिले हरेक व्यक्तिले सावधानी अपनाउनुपर्छ। सकेसम्म घर बाहिर निस्कनु हुँदैन र निस्कनै परे पनि स्वास्थ्य सावधानीका सबै उपाय अवलम्बन गर्नुपर्छ। जोखिम बढ्दै गएकाले कार्यालयका काम पनि सकेसम्म घरबाटै गर्न चिकित्सकहरूले सुझाव दिने गरेका छन्। कार्यालयको काममा होस् वा अत्यावश्यक कामका लागि घर बाहिर जानै पर्ने भए भौतिक दूरी कायम गर्न र मास्क प्रयोग गर्न भुल्नु हुँदैन। जबसम्म भाइरसको ट्रिटमेन्ट आउँदैन, जबसम्म यसको भ्याक्सिन्सहरू आउँदैन अथवा जबसम्म यो डिजिज कन्ट्रोल हुँदैन तबसम्म हामीले अब हाम्रो जीवनको बिहेभियर, हाम्रो लाइफस्टाइललाई परिवर्तन गर्नुपर्छ। अब हामीले नयाँ तरिकाले हामीले बाँच्न सिक्नुपर्छ। त्यसलाई अहिले हामी न्यू नर्मल भनेर भन्छ हाम्रो मेडिकल साइन्समा चाहिँ। अब हामीले न्यू नर्मल लाइफमा जानुपर्छ। न्यू नर्मल लाइफ भनेको चाहिँ हिजोको जस्तो गरिकन होइन कि अलिक नयाँ ढङ्गले हाम्रो जीवनका व्यवहार, दैनिक गर्ने क्रियाकलापहरूलाई हाम्रो जीवनमा परिवर्तन ल्याउनुपर्छ। सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हाम्रो सोसल डिस्टेन्सिङ भन्छ, तर म व्यक्तिगत पृथकीकरण भनौँ। यो चाहिँ व्यक्तिगत पृथकीकरण चाहिँ हुनुपर्छ। हामी एउटा व्यक्ति र अर्को व्यक्तिमा मिनिमम पनि 6 फिटको हामीले दूरी कायम गर्नुपर्छ र मास्क सधैँ प्रयोग गर्नुपर्छ। हामीले अपरिचित व्यक्ति अथवा भिडभाडमा अथवा अरू ठाउँमा कार्यालयमा जाँदाखेरि चाहिँ हामीले मास्क प्रयोग गर्नै पर्छ। कोरोनाको जोखिम बढ्दै गएकाले कार्यालयहरूको संरचनामा पनि परिवर्तन गर्नुपर्छ। विगतमा एकै ठाउँमा धेरैजना बसेर काम गर्ने गरिएको भए पनि अब भौतिक दूरी कायम गर्न मिल्ने गरी संरचनाहरू बढाउनुपर्छ। कार्यालयका झ्याल र भेन्टिलेसन खुल्लै राखेर काम गर्नुपर्छ। अफिसहरूमा पहिले जसरी भेन्टिलेसनहरू थिएन भने अब अफिसको लेआउट, हाम्रै इभन ओपिडीहरू पहिले एकदम बन्द कोठाहरू थियो भने पनि अब हामी त्यसलाई सकभर खुला ठाउँमा अलिकति झ्यालहरू भएको, भेन्टिलेसन भएको ठाउँमा सार्नु भनेर भन्छौँ। हाम्रो अफिसहरूको काम गर्ने ठाउँहरूमा भेन्टिलेसनहरू, हावा आउने जाने ठाउँ अलिक खुला बनाउन सक्नुपर्छ। राखेका कुर्सी टेबलहरूलाई पनि अलिकति सारेर डिस्टेन्सहरू मेन्टेन हुन सक्ने अथवा अलिकति त्यो ठाउँ मिलाउन सक्ने छैन भने पनि एकअर्का अपोजिट फर्किने खालको भनौँ न। तपाईँ र म फेस टु फेस छौँ भनेदेखि मैले बोल्दाखेरि मेरा मुखका छिटाहरू तपाईँसँग आउन सक्छ, तर तपाईँ र म उल्टो फर्केर बसेका छौँ भने म फर्केको अर्कोतिर हुन्छ, तपाईँ फर्केको अर्कोतिर हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो छिटाहरू आउन सक्ने सम्भावना कम हुन्छ। त्यस कारणले यस्तो हामीले बस्ने लेआउटहरूदेखि लिएर पृथकीकरणका कुराहरू अनि मास्क लगाउने कुरा र हाम्रो कार्यालयहरूमा जहाँ पनि सेनिटाइजरहरू सकिन्छ भने अब बेला बेलामा हात पानी
मा के भन्छ साबुन पानीले धुने हो, तर त्यो सम्भव भएन भने पनि सेनिटाइजर लगाइरहने हो। किनभने अपरिचित वस्तु छुइरहनु परेको भने त हामीले त्यो फेरि चिज छुइसकेपछि नाक कान आँखा मुख छुँदा ओर्दाखेरि हामीलाई त्यो संक्रमित वस्तुबाट हाम्रो शरीरमा भाइरस सर्ने भएकोले बेला बेलामा अपरिचित वस्तु छुइसकेपछि हात धुने अथवा सेनिटाइजर गर्नुपर्छ। र यो अफिसमा त हुँदै हो, कल कारखानाहरूमा त हुँदै हो, तर सँगसँगै बाहिर हामी जब केही किनमेल गर्न जान्छौँ भने पनि हामीले त्यो डिस्टेन्स मेन्टेन गर्न जरुरी छ, मास्क लगाउन जरुरी छ र केही सामान लिइसकेपछि हातहरू धुने अथवा सेनिटाइजर प्रयोग गर्न जरुरी छ। कार्यालयको कामबाट होस् वा अत्यावश्यक काम सकेर घर फर्किएपछि पुनः जोसुकै व्यक्तिले पनि सावधानी अपनाउनुपर्छ। जुत्ता चप्पल घर बाहिरै खोल्नुपर्छ। यो सँगै घरभित्र पसेपछि नुहाउने, कपडा फेर्ने, आफूले लगाएका कपडा अलग्गै राख्ने र धोएर मात्र पुनः प्रयोग गर्नुपर्छ। यसो गर्दा कपडामा संक्रमण रहेछ भने पनि अर्को व्यक्तिलाई सर्न नसक्ने चिकित्सकहरू बताउँछन्। घर आइसकेपछि आउने बित्तिकै बच्चा बुच्ची अथवा बाबुआमा अथवा बुढाबुढी भएको ठाउँमा नजाने, सबभन्दा पहिले चाहिँ आफ्नो कोठामा गएर आफूले लगाएका लुगाहरू खोल्ने, त्यस पछाडि आएर सकिन्छ भने नुहाइधुवाइ गर्ने, केही गर्न नसके पनि आफूले लगाएको लुगा फेरिसकेर हातहरू मुखहरू राम्रोसँग धोइसकेर अनि बल्ल मात्रै के भन्छ आफ्नो नर्मल जुन क्रियाकलाप हुन्छ घरको त्यो नर्मल क्रियाकलापमा जानु पर्यो। त्यस कारणले जाने बित्तिकै घर छिर्ने बित्तिकै बच्चा बुच्चीसँग खेल्ने अथवा बुढाबुढीको सम्पर्कमा जानुभन्दा पनि सबैभन्दा पहिले आफ्नो कोठामा गएर आफ्नो लुगाहरू फेरेर हात मुख धोएर सकिन्छ भने नुहाएर नयाँ कपडा लगाएर अनि बल्ल त्यहाँ जानु पर्यो र आफूले लगाएर जुन बाहिर जाँदाखेरि लगाएका ती कपडाहरूलाई छुट्टै राख्ने, त्यसलाई धुन दिने अथवा धोइदिने, अनि सो द्याट कि भोलि फेरि त्यसलाई त्यो धोइदिइसकेपछि भोलि नयाँ तरिकाले त्यसलाई लगाउन सक्यो अथवा अर्को कपडा लगाउन सक्यो। जसले गर्दाखेरि यदि बाइ द वे हामीले आफ्नो लुगामा संक्रमण लिएर आएको रहेछौँ भने पनि घरका बच्चा बुच्ची बाबुआमालाई नछुवाइकन हामीले त्यसलाई अलग्गै राखेर धुन दिन्छौँ अथवा धुन्छौँ। अनि हामीले हातहरू पनि राम्रोसँगले हातहरू मुखहरू धोइसकेपछि त्यस्ता चिजहरूबाट जोगिन सकिन्छ। घर बाहिर निस्कँदा जोसुकैबाट पनि कोरोना भाइरस सर्न सक्छ। यस्तो अवस्थामा घरभित्र पसेपछि सकेसम्म बालबालिका र ज्येष्ठ नागरिकबाट टाढै बस्नुपर्छ। कुरा गर्नुपर्दा पनि भौतिक दूरी कायम गर्नुपर्छ। यसो गर्दा संक्रमणको जोखिम कम गर्न सकिन्छ। कोरोना संक्रमणको जोखिम बढ्दै गएको अवस्थामा जोसुकैले पनि कार्यालय होस् वा अन्य कामका लागि घर बाहिर रहँदा र घरभित्र पस्दा निश्चित सावधानी अपनाउन सकिए जोखिम कम गर्न सहयोग पुग्नेछ। विश्रामपछि समाचारमा फेरि स्वागत छ। पूर्वाधार विकास कार्यालय बाँकेका कार्यालय प्रमुख मनिष कुमार अर्याल स्रोत नखुलेको रकमसहित मन्त्रालयभित्रैबाट पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवलको टोलीले उनलाई 5,30,000 रुपैयाँ सहित बुटवल स्थित भौतिक पूर्वाधार विकास मन्त्रालय परिसरबाट पक्राउ गरेको आयोगले जनाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले संघीय सरकारबाट प्रदेश र स्थानीय तहमा कुनै हस्तक्षेप हुने नगरेको प्रश्न पार्नु भएको छ। मन्त्रालयबाट गत आर्थिक वर्षमा सम्पादन भएका मुख्य कार्य र उपलब्धिहरूबारे जानकारी दिन मन्त्रालयमा आयोजित पत्रकार भेटघाटमा उहाँले नेपाल जस्तो स्थानीय निकायलाई असाधारण अधिकार प्राप्त भएको देश अरू नभएको उहाँले दावी गर्नुभयो। संघीय र प्रदेश सरकार जस्ता स्थानीय निकायको वार्षिक लेखा परीक्षण प्रतिवेदनमा छलफल गर्ने निकायको खाँचो पनि उहाँले औँल्याउनुभयो। मन्त्री त्रिपाठीले संघीय निजामती सेवा ऐन समयमा आउन नसक्दा प्रदेश र स्थानीय तहको जनशक्ति व्यवस्थापनमा कठिनाई भइरहेको पनि उल्लेख गर्नुभयो। विभिन्न अनुदानको रूपमा हाम्रो अर्थ मन्त्रालय अथवा सरकारको संघीय सरकारबाट अर्थ मन्त्रालय मार्फत अनुदानका रकमहरू जान्छ र त्यसको खर्च कसरी भयो, त्यसलाई कति नियमित भयो कति अनियमित भयो भन्ने लेखा परीक्षणबाट स्थापित भइसकेपछि त्यसको निर्कोल गर्ने एउटा स्थानको आवश्यकता हामीले महसुस गरेका छौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले काठमाडौँ उपत्यका वरिपरि 5 लाख पर्यटक बस्न मिल्ने पर्यटन पूर्वाधार तयार गर्न नेपाल पर्यटन बोर्डलाई निर्देशन दिनुभएको छ। मन्त्रालयमा आज बोर्डका निर्देशकसँगको छलफलमा मन्त्री भट्टराईले उपत्यका आसपास क्षेत्रमा 5 लाख पर्यटक क्षमताको पर्यटन पूर्वाधार पदमार्ग र साइक्लिङ पर्यटनको सम्भावनाको अध्ययन गरी मन्त्रालयमा प्रतिवेदन पेश गर्न निर्देशन दिनुभयो। उहाँले प्रदेश स्तरमा प्रदेश सरकारसँग समन्वय गरी बोर्डको शाखा चाँडो गठन गर्न समेत निर्देशन दिँदै नेपाली, हिन्दी, चिनिया, अरबी, पोर्चुगली र स्पेनी
भाषामा डिजिटल सामग्री तयार गर्न आग्रह गर्नुभयो। कोरोना भाइरसको संक्रमण बढ्दै जान थालेपछि गरिएको निषेधाज्ञाका कारण धादिङमा मजदुरी गरी दैनिकी चलाउने समूहका मानिसहरू समस्यामा पर्न थालेका छन्। दैनिक ज्याला मजदुरीमा जान नपाएपछि उनीहरूलाई बिहान बेलुकीको गर्जो टार्न समस्या भएको हो। भूकम्पका कारण विस्थापित भई सदरमुकाम वरपर बसोबास गर्दै आएका उनीहरूले दैनिक ज्याला गरी कमाएको रकमले परिवार पाल्दै आएका थिए। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको आज निधन भएको छ। 84 वर्षीय मुखर्जी कोरोना भाइरसबाट संक्रमित बनेपछि नयाँ दिल्ली स्थित आर्मी आरआर अस्पतालमा उपचाररत हुनुहुन्थ्यो। कोरोना संक्रमण पुष्टि भएपछि उहाँको सोही अस्पतालमा मस्तिष्कको शल्यक्रिया गरिएको थियो। शल्यक्रियापछि मुखर्जी कोमामा जानुभएको थियो। गत मंगलबारदेखि नै मुखर्जीको स्वास्थ्य अवस्था कमजोर बन्दै गएको थियो। 6 दिनअघि उहाँलाई भेन्टिलेटरको सहायतामा राखिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले आज एक ट्वीट गर्नुभई मुखर्जीको निधनबाट आफू मर्माहत भएको र नेपालले एक असल मित्र गुमाएको उल्लेख गर्नुभएको छ। नेपाली जनता, नेपाल सरकार तथा आफ्नो व्यक्तिगत तर्फबाट भारतीय जनता, भारत सरकार र शोकाकुल परिवारप्रति राष्ट्रपति भण्डारीले हार्दिक समवेदना पनि व्यक्त गर्नुभएको छ। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले पनि एक ट्वीट गर्नुहुँदै भारतका पूर्व राष्ट्रपति मुखर्जीको निधनप्रति शोक व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले मुखर्जीको निधनप्रति नेपाली जनता, नेपाल सरकार तथा आफ्नो व्यक्तिगत तर्फबाट समेत दुःख व्यक्त गर्दै उहाँको परिवारप्रति हार्दिक समवेदना प्रकट गर्नुभएको छ। इजरायल र संयुक्त अरब इमिरेट्स यूएई बीच सीधा हवाई उडानको औपचारिक रूपमा सुरुवात भएको छ। इजरायलको वेन गुरियोन विमानस्थलबाट इजरायली र अमेरिकी उच्च पदाधिकारी लिएर इजरायली ध्वजावाहक अल एल विमान सोमबार यूएईको अबुधाबीका लागि प्रस्थान गरेको छ। अमेरिकी प्रशासनको पहलमा इजरायल र यूएई बीच यही अगस्तको सुरुमा कूटनीतिक सम्बन्ध स्थापना गरिएसँगै दुवै देशबीच सम्बन्ध सामान्यीकरणका लागि विभिन्न क्षेत्रमा नयाँ नयाँ योजनाहरू पनि अघि सारिएका छन्। कोरोना संक्रमण फैलन नदिन आह्वान गरिएको निषेधाज्ञाका कारण दूध तथा दुग्ध पदार्थको बिक्री घटेकाले पूर्वी क्षेत्रका कृषकहरूलाई दूधको रकम प्राप्तिमा समस्या भएको छ। विगत 1.5 महिनादेखि दूधको पैसा कृषकहरूलाई उपलब्ध गराउन नसकिएको विराटनगर दुग्ध वितरण आयोजना विराटनगरले जनाएको छ। कृषकहरूको करिब 2.5 करोड रुपियाँ बक्यौता रहेको छ। आयोजनाले पूर्वका जिल्लाहरूमा समेतबाट दैनिक करिब 50,000 लिटर दूध खरिद गर्दै आएको छ। पाउडर दूध पनि बिक्री गर्न नपाई थन्किएका कारण कृषकहरूलाई भुक्तानी गर्न नसकिएको आयोजनाले जनाएको छ। नेप्से परिसूचक आज 22.31 अङ्कले बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक बढेर 1484.99 अङ्कमा पुगेको छ। यस्तै क वर्गका कम्पनीको कारोबार गर्ने सेन्सिटिभ इन्डेक्स पनि 2 अङ्कभन्दा धेरैले बढेको छ। आजकै दिन 3 अर्ब 46 करोड रुपियाँ बराबरको 77,63,000 किता सेयर किनबेच भयो। यो कारोबार रकम 2 महिना यताको सबैभन्दा धेरै पनि हो। आज होटल समूह बाहेक सबै समूहको उपसूचक बढेका छन्।